नमस्ते, तपाईहरु सबैलाई स्वागत छ हाम्रो च्यानल द रेसिपी गाइडमा। आज हामी सिम्पल फिश फ्राई रेसिपी बनाउन गइरहेछौं। आज हामी माछालाई फ्राई गर्दै छौं। हामीले लिएको छौं एकदम स्मल साइजमा कटिङ गरिएको पंगासियस फिश, जसलाई जलकपुर पनि भनिन्छ। यो चाहिँ हाम्रो आफ्नै फार्मको हो र त्यो सँगसँगै हामीले लिएको छौं फिश मसला लिएको छौं। अनि यो चाहिँ माछाको बोसो, यसलाई हामीले तेलको रूपमा पनि युज गर्न सक्छौं। अनि हामीले अलिकति लिएको छौं लसुन अदुवाको पेस्ट। यो चाहिँ कम्पलसरी छैन, किनभने आज हामी सिम्पल रेसिपी बनाउन गइरहेछौं, तर हामी चाहिँ युज गर्दै छौं। अनि नुन अनि बेसार। ल आउनुस्, अब हामी यसलाई पहिले यो माछालाई म्यारिनेट गर्न सुरु गरौँ। हामीले यो माछालाई मसलासँग राम्रोसँग मिक्स गरिसकेका छौं। अब हामी यसलाई 15 मिनेट जति चाहिँ म्यारिनेसनमा राख्छौं। हाम्रो 15 मिनेट पनि भइसकेको छ। अब हामी यो जुन बोसो छ, हामीले हल्का तेल युज गरेका छौं। यो बोसो हामी यो तेलमा हाल्छौं। तपाईले बोसो युज नगरी पनि बनाउन सक्नुहुन्छ। यो बोसो मेल्ट हुनु भन्दा अगाडि पनि यो माछालाई तपाईहरुले फ्राई गर्न सक्नुहुन्छ। आउनुस्, हामी यसरी नै हाल्छौं। एकदमै सिम्पल तरिकाले, जुन चाहिँ अरु कसैले पनि यो रेसिपी फलो गरेर सजिलै तरिकाले, कहिले माछा नबनाउनु भएको साथीहरूले पनि एकैचोटि यसरी माछा बनाउन सक्नुहुन्छ। हामीले माछालाई फ्राईमा राखिसकेका छौं। अब हामीले एक साइडलाई 5 मिनेट अनि अर्को फेरि पल्टाएर अर्को साइडलाई पनि 5 मिनेट जति फ्राई गर्छौं। हामीले आज चाहिँ एकदमै सिम्पल तरिकाको रेसिपी फलो गरिरहेछौं। आगामी दिनमा हामी अलिकति स्पेशलाइज्ड रेसिपी पनि ल्याउने छौं। हामीले अर्को साइड फर्काइवरी पनि हामीले फ्राई गरिसकेका छौं, फ्राई गर्दै छौं। अब 2 देखि 3 मिनेटमा हाम्रो फिश फ्राई रेडी हुन्छ। हाम्रो फिश फ्राई रेडी भइसकेको छ। अब हामी यसलाई सर्भ गर्छौं। हेर्नुस् त, हामीले एकदमै यसलाई सिम्पल तरिकाले बनाएर फ्राई गरिसकेका छौं र हामीले सर्भ पनि गरिसकेका छौं र एकदमै टेस्टी बनेको छ। तपाईहरुले पनि कसैले पहिलोचोटि बनाउँदै हुनुहुन्छ भने एकदम सजिलो तरिकाले, धेरै सामानहरु युज नगरिकन, बेसनहरु युज नगरिकन, अरु मसलाहरु युज नगरिकन सिम्पल तरिकाले बनाउन चाहनुहुन्छ भने यो रेसिपी फलो गर्नु होला। र आगामी दिनमा पनि हामी राम्रो रेसिपी लिएर आउने छौं। हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब, शेयर गरिदिनु होला। हस्त, धन्यवाद।